हाम्रा योग गुरुहरू र अध्येताहरूले बताए अनुसार नेपाल योग भूमि हो र यो योगको एउटा ऐतिहासिक धरोहर पनि हो। नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्ने हो भने यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योगको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग भएको देखिन्छ। मठ मन्दिर र मूर्तिकलामा होस् या चित्रकला, थानका होस् या सबैतिरको योगको जबरजस्त प्रभाव देखिन्छ। ढुङ्गे धारा, कुवा, इनार र राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको हामी सबैले देख्न सक्दछौँ। त्यसैले योग नेपालकै अमूल्य निधि पनि हो। प्राकृतिक वातावरणको हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो र यो देश योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरिका अध्येताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको छ। अन्तर्राष्ट्रिय योग दिवस मनाइरहँदा योग सम्बन्धी नेपालले गरिरहेको अभ्यासको विश्वव्यापीकरणमा हामीले पर्याप्त ध्यान दिनुपर्दछ र व्यवस्थित ढङ्गले आफ्नो काम अगाडि बढाउनुपर्दछ। यसबाट नेपालमा योग पर्यटनको पनि गुणात्मक विकास गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। मानव जातिको इतिहास, जीवन वृत्ति र विकासका क्रममा पूर्वीय समाजले बहुआयामिक योगदान गर्दै आएको छ। चिन्तन, दर्शन, सभ्यता र संस्कृतिका दृष्टिकोणले अझ आध्यात्मिक चिन्तनको विकासद्वारा नयाँ मनोविज्ञानको विकास गर्ने प्रक्रियामा पूर्वीय वाङ्मय र जीवनशैलीमा पनि हामी त्यति नै वैभवशाली छौँ। यसको व्यवस्थित अध्ययन, अनुसन्धान र व्यवस्थित स्वामित्व लिएर हाम्रो ज्ञान भण्डार र जीवनलाई विश्वव्यापी रूपमा स्थापित गर्ने जिम्मेवारी समेत हाम्रा अगाडि छ। यसतर्फ यहाँहरू जस्तो विद्वत वर्गको अग्रणी भूमिका रहने मैले विश्वास लिएको छु। अन्तमा आजको अन्तर्राष्ट्रिय योग दिवस सन् 2023 को कार्यक्रमलाई देशभरि आआफ्नो तहमा सञ्चालन गरेर एउटा जागरण पैदा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्घीय सरकारको मूल आयोजक समिति, प्रदेश सरकार, स्थानीय तहका साथै रचनात्मक कार्यक्रम मार्फत आआफ्नो ठाउँबाट योगदान पुर्याउने हुने समस्त सङ्घ संस्था र महानुभावहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ कुरा अघि नै आइ पनि सकेको छ, योग र ध्यानको महत्त्वलाई, हाम्रो परम्परा र विरासतलाई, हाम्रो धरोहरलाई आत्मसात गरेर नै अहिले नेपाल सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने कुरा गरिएको छ। मलाई विश्वास छ नेपाल सरकारको यो निर्णयले योग र आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्ने विश्वाससहित म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।